धर्म भिन्न चाहिँ धर्मका नाममा गरिने विभेद छ। तपाईँ हामीले देखेछ पश्चिममा गयो छोरी एकदम दलित पानीको पँधेरोमा गयो मरेको कहीँ मन्दिरमा गएर तपाईँको पूजा गर्नु आवाज विहीनहरूको आवाज सब्सक्राइब गर्नुहोला। आदरणीय यतिखेर हामी मूलवासी न्युजमा इन्टरनेटको माध्यमबाट विश्वभर छरिएर हेरिराख्नु भएका सम्पूर्ण मूलवासी न्युजका दर्शक महानुभावहरूमा म नरेन्द्र चामलिङ हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक आज हामीले धेरै लामो समयपछि इन्टरभ्यू लिएर आएका छौँ, स्वीकार दिनलाई। विशेष गरेर हामीले युवराज लामा जो उहाँ चाहिँ विशेष गरेर फिल्मी क्षेत्रमा लामो समयदेखि सङ्घर्ष गरिराख्नु भएको छ। त्यसै गरी उहाँ जुन खेलकुद विभागमा पनि उहाँले लामो समयदेखि काम गरेर केही धेरै अनुभवहरू राजनीतिक क्षेत्रमा धेरै अनुभव लिइसक्नु भएको छ। यस विषयमा हामी कुराकानी गर्नेछौँ। त्यसै गरी शेरफ तामाङ जुन यतिखेर मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनमा उहाँले कसरत गर्नु भइरहेको छ। यस विषयमा हामीलेसँग केही बहसहरू तपाईँहरू समक्ष पस्किन गइरहेको छु। स्वीकार दिनु दुईजनालाई हार्दिक स्वागत छ। धन्यवाद। युवराज दाई, जुन तपाईँले राजनीतिक क्षेत्रमा त्यसै गरी फिल्मी लाइनमा होइन खेलकुदमा धेरै सङ्घर्ष गर्नुभयो, यहाँ तपाईँले कतिको जातीय विभेदहरू भेट्नु भएको छ? यसो छ, अब नेपालमा कस्तो देखिन्छ भन्दा कानुनी रूपमा सरसर्ती हेर्दा कानुनी रूपमा कुनै पनि जातीय विभेद देखिँदैन होइन। कानुनले सबैलाई इक्वल अधिकार गरेको छ। व्यवहारमा चाहिँ निश्चित रूपले सामुदायिक रूपमा जातीय भन्दा पनि अझ विशेष सामुदायिक रूपमा कहीँ न कहीँ विभेदहरू अनुभव गर्न पाइन्छ होइन। चाहे त्यो प्रशासनिक क्षेत्रमा होस्, चाहे पोलिटिकल क्षेत्रमा होस्, र इभन राज्यका लगानीको क्षेत्रमा होस्, त्यहाँ विभेदहरू छ, अहिले पनि कायम छ। किनभने त्यो विभेदको लागि पूर्ण रूपले एउटा सभ्यता भनौँ न, समतामुखी सभ्यताको विकास भइसकेको अवस्था चाहिँ निश्चित रूपले छैन। जस्तै यहाँ शेरफजीहरू चाहिँ जुन सङ्गठनमा ब्राह्मणवादको खैरो खनेर लाग्नु भएको छ होइन, किन तपाईँहरू यस्तो गर्नु गइराख्नु भएको छ? ब्राह्मणवादले यहाँको जनजाति मूलवासीहरूलाई विभेद गरेकै हो? होइन, यस्तो छ, ब्राह्मणवादको खैरो भन्दा नि अघिमा अग्रज दाइले भनिसक्नु होइन, संविधानमा कानुनमा विभेद नभए तापनि होइन, र व्यवहारमा कहाँ न कहाँ त्यो दङदङ देखिन हुन्छ। र रह्यो कुरो, हामीले हाम्रो सङ्गठनले ब्राह्मणवादको विरोध गरेको होइन, बाहुनवादको चाहिँ विरोध गरेको, जुन चाहिँ हिजो तपाईँको पञ्चायती भनेर सबैले विरोध गर्थे, राणा भनेर विरोध गर्थे, राणाकालीन, र त्यसै गरी तपाईँको आएर तपाईँको चाहिँ शाहकालीन चाहिँ विरोध गर्थे। त्यसरी नै आज यो देश हाँक्ने ठाउँमा को छन् र को बसेका छन् भने बाहुनहरू छन्। यो तपाईँको छर्लङ्ग भएको छ। अहिलेको कम्युनिस्ट सरकारले चाहिँ आफ्नो नाता गोता सबै राखेर बाहुनहरूको मात्र मेजोरिटी गरेर मन्त्रीमण्डल चुन्ने, विभिन्न तपाईँको चाहिँ ठाउँमा निकायहरूमा चाहिँ तपाईँको चाहिँ आफ्नो मान्छेलाई मात्रै राखेर चाहिँ एउटा चाहिँ बाहुन तन्त्रको हावी भएको यो छर्लङ्ग छ। यो हामीले मात्र होइन, तपाईँको चाहिँ जुन चाहिँ देशका विभिन्न ठाउँबाट र विदेशबाट नि यो आवाजहरू उठिरहेको छ। र तपाईँको खसभित्रै तपाईँको चाहिँ जुन चाहिँ अहिले आएर तपाईँको क्षेत्रीय भन्ने समुदायहरू छन्, उहाँहरूले नै आवाज उठाइरहेको छन्। र हामीले ब्राह्मणको विरोध गरेको होइन, बाहुनवादको विरोध गरिरहेको छौँ होइन। त्यसै युवराज दाई, यो ब्राह्मणवाद हाबी भएकै हो त्यसमा? यस्तो छ, कुरा के हो भन्दा ब्राह्मण समुदाय प्रशासनिक क्षेत्रमा होस् या पोलिटिकल क्षेत्रमा अहिले उहाँहरूको मेजोरिटी रूपमा छ। हिजो फ्याक्सनल रूपमा राजा हुनेहरू क्षेत्रीहरू हुन्थे, ब्राह्मणहरू प्रशासनिक सल्लाहकार वर्गमा देखिन्थ्यो। भन्दाखेरि 46 सालपछिको अवस्था के देखिन्छ भन्नुहोला भने सम्पूर्ण दलहरूमा को नेतृत्व ब्राह्मण समुदायबाटै आएको र प्रशासनिक क्षेत्रमा बहुमत उहाँहरूकै देखिन्छ। त्यसले गर्दाखेरि उहाँहरूको मेजोरिटी हुँदै गर्दाखेरि उहाँहरूको त्यो ब्राह्मणवाद आयो भनेर भन्नुभन्दा पनि
प्रवृत्ति रूपमा काहीँ न काहीँ नस्लवादी चरित्रहरू होइन नस्लवादी चरित्रहरू म त्यसलाई ब्राह्मणवाद भनेर ठ्याक्कै त्यो भन्दा पनि अलि नस्लवादी चरित्र आफ्नो मान्छेलाई च्यापिहाल्ने आफ्नो गोत्रकोलाई च्यापिहाल्ने आफ्नो क्षेत्रकोलाई च्यापिहाल्ने आफ्नो गाउँकोलाई च्यापिहाल्ने प्रवृत्ति अहिले पनि छ। अनि जहाँसम्म रह्यो आदिवासी जनजातिहरू छ, आदिवासी जनजातिको पहुँच पार्टीमा प्रतिनिधित्व छ तर त्यो निर्णायक ठाउँमा उहाँहरू कोही पनि हुनुहुन्न। अनि तपाईँको प्रशासन क्षेत्रमा तपाईँले देख्नुभयो भने पनि जनजातिहरूका भनौँ न आदिवासीहरूका उपस्थिति एकदमै न्यून छ। त्यसले गर्दा स्वाभाविक रूपले ग्रुपिजम भन्छ होइन, तपाईँको उहाँहरूको कम्युनिटी बेसी भएपछि उहाँहरूकै कुराहरू बेसी लागु हुने कुरा हो, उहाँहरूकै वर्गलाई तान्ने उहाँहरूकै वर्गलाई ठेल्ने स्वाभाविक प्रक्रिया हो। त्यसमा चाहिँ यो प्रकारका प्रवृत्ति हावी हुन चाहिँ अहिले के देखिन्छ प्राकृतिक रूपले नै त्यो त्यस्तो देखिन्छ त्यो। तर के हो भन्दाखेरि चेतना होइन, पहिला त म मानिस हुँ, मानिसका सबैको इक्वल राइट्स छ होइन। हामी लोकतान्त्रिक पद्धतिको कुरा गर्छौँ तर लोकतन्त्रका नाममा लोकतान्त्रिक अभ्यास हामी गर्दैनौँ होइन। त्यो लोकतान्त्रिक अभ्यास नगर्नको पछाडि के हो भन्दाखेरि त्यही नस्लवादी चरित्र होइन। म राज्य सत्ताको टप लेभलमा पुगिसकेँ, प्राइम मिनिस्टर भइसकेँ अथवा म पार्टी अध्यक्ष छु भने मैले भनेको जस्तो हुनुपर्छ, लोकतान्त्रिक पद्धति अनुसार हुनुपर्छ भन्दाखेरि त्यो नहुने होइन। त्यसले गर्दाखेरि झ्वासै हेर्दाखेरि ब्राह्मणवाद भन्दा पनि उहाँहरूको नस्लवाद चाहिँ काहीँ न काहीँ झल्किने अवस्था चाहिँ देखिराखेको छ। तर हिजोको अनुपातमा त धेरै कम भयो। अब अहिले चाहिँ कस्तो भने हिजोको कुरा तपाईँले यदि यस्ता नस्लवादको कुरा गऱ्यो भने तपाईँलाई जेल नै हुन्थ्यो होइन, पञ्चायत कालमा जेल नै हुन्थ्यो। कयौँ त नेताहरू हराइराखेको अवस्था पनि थियो होइन। तपाईँले बेसी कुरा गऱ्यो आदिवासी जनजातिहरूको कुरा बेसी गऱ्यो भने त्यो हराउने कुरा छ। जसो डोरबहादुर विष्टजी आफै हराउनु भयो, एउटा किताब लेखेपछि उहाँ आफै हराउनु भयो होइन, त्यस्ता अवस्था थियो। भनेपछि त्यो अहिले त्यो अवस्थाबाट त धेरै विकास भएर अगाडि आइसकेको अवस्था छ। यद्यपि अहिले जुन प्रकारले यो लोकतान्त्रिक पद्धतिको विकास हुँदै गर्दाखेरि मानव अधिकारको विकास हुँदै गर्दाखेरि मानव अधिकारलाई लागू गर्दै गर्दाखेरि आदिवासीहरूको अधिकार पनि सुनिश्चित हुनु पर्थ्यो, जो कि 1948मा होइन संयुक्त राष्ट्रको घोषणापत्रमा इन्डिजिनस राइट्सको जुन कुरा थियो त्यो चाहिँ नेपालमा पूर्णतया लागू भइराखेको अवस्था छैन। त्यो लागू नहुँदाखेरि के हो भन्दाखेरि काहीँ न काहीँ राज्य नै विभेदमा लागेको हो कि भन्ने चाहिँ रिफ्लेक्सन छ। ठ्याक्कै म यो ब्राह्मणवादी हो, बाहुनहरूले गर्दा सबै हो भन्ने पक्षमा चाहिँ म छैन। म कहाँनिर छ भन्दाखेरि सत्ता आफै अलिकति जनविरोधी टाइपका हुन्छन्, किन सत्तामा नपुगिन्जेलसँग जनता गएर म तपाईँलाई यो गरिदिन्छु त्यो गरिदिन्छु, तर सत्तामा जाने बित्तिकै के हो भन्दा नेपालका बहुसङ्ख्यक नेताहरूको चरित्र के छ भन्दा अब यही हो, मैले पाएँ, मैले जे गर्दा पनि हुन्छ, मैले बोलेका मैले गरेका कुरा कानुन हुन् भन्ने प्रवृत्ति जुन देखिन्छ, त्यो प्रवृत्तिको कारणले गर्दा विभेद चाहिँ को अन्त भइसकेको अवस्था देखिन्न। तर यहाँ धार्मिक विभेद चाहिँ कतिको छ? यसो छ, अन्तर्धर्मको बारेमा खासै विभेद देखिएको अवस्था देखिन्न, तर धर्मभित्र चाहिँ निश्चित रूपले धर्मभित्र विभेद छ। जस्तो सनातन हिन्दू धर्मभित्र तपाईँको दलित भनेर आज पनि छुवाछुत कानुनमा छैन तर समाजमा आज पनि छ होइन। जस्तो के छ भन्नलाई भने भर्खरै तिहार सम्पन्न भयो होइन, हामी कागको पूजा गर्छौँ, कुकुरको पूजा गर्छौँ, गाईको पूजा गर्छौँ, गोरुको पूजा गर्छौँ, तर एकजना दलित व्यक्ति तपाईँको आँगनमा आयो भने उसलाई घरमा पस्न दिँदैन। त्यो तपाईँ घरभित्र मुसा आउन एलाउ छ, कुकुर आउन एलाउ छ, बिरालो आउन एलाउ छ, अरू सबै आउन एलाउ छ, तर के हो भन्दा दलित एउटा मान्छे आउन एलाउ छैन भनिन्छ कि त्यो धार्मिक धर्मभित्रका विभेद चाहिँ छ। यो अझै यो म भन्छु कट्टरपन्थ भन्छु, अमानवीय विभेद छ, यो धर्मभित्र छ। अनि अन्तर्धर्मको बिचमा नेपालमा सरस्वती हेर्दा के छ भन्दा अन्तर्धर्मको बिचमा खासै विभेद देखिन्न। किन विभेद देखिन्न भन्दाखेरि धर्मको नाममा अहिलेसम्म नेपालमा कुनै पनि युद्ध भएको छैन। नेपालमा त यस्तो देश हो जहाँनिर सबै धर्म छ तर यो धर्मको नाममा कहिले पनि यहाँनिर धार्मिक युद्ध भएको छैन। त्यो चाहिँ के हो भन्नलाई भने
स्वाभाविक रूपले सबै नेपालीहरूले धर्मलाई चाहिँ स्वतन्त्र धार्मिक स्वतन्त्रता सबैको छ भन्ने मनोविज्ञान र धर्मको नाममा छिछि दूर गर्ने चलन चाहिँ अन्तर्धर्म देखिन्न। तर धर्मभित्र चाहिँ धर्मका नाममा गरिने विभेदता तपाईँ हामीले देखेछ। पश्चिममा गयौँ चोरी एकजना दलितले कुनै पानीको पँधेरोमा गयो, त्यो मरेको, कहीँ मन्दिरमा गएर तपाईँको पूजा गर्न जाँदाखेरि त्यसलाई मारेको अवस्था छ। त्यस कारणले त्यो विभेद चाहिँ छ। जस्तै अब तपाईँ लामा तामाङ समुदायको व्यक्ति होइन, जस्तो नेपालमा अहिले लिटिल बुद्धको धेरै चर्चा परिचर्चा भयो, तर धेरै मिडियाले उहाँको बदनाम पनि गरे। राज्य सत्ता लागेर उहाँलाई चाहिँ एक किसिमको यातना दिने कामहरू पनि गर्नु खोजियो होइन। यहाँ धार्मिक विभेद छ कि छैन? यहाँनिर यसो म यसलाई अझै हो धार्मिक विभेद भन्दा म धार्मिक राजनीति भन्छु यसलाई। जस्तो तपस्वी रामबहादुर बोमजन पाल्देन दोर्जे अहिले आएर मैत्र मङ्गलमको गुरु भनेर उहाँले आफ्नै एउटा पन्थ, आफ्नै एउटा जीवनशैली, आफ्नै एउटा भनौँ न सामाजिक मूल्य मान्यता कायम गरेर जुन अगाडि बढिरहनु भएको छ, तिनीमाथि बारम्बार राज्य सत्ताको तर्फबाट होइन के कारणले हो त्यो त कारण त कुनै पनि कारण राजनीति पोलिटिक्स गर्ने मान्छेले कारण त उब्जाउन सकिहाल्छ होइन। किनभने डमी कारण त उब्जाउन सकिन्छ, डमी कारण लगाएर खेद्ने दुःख दिने छ। अहिले पछिल्ला केही वर्षमा चाहिँ मैत्री मङ्गलम जुन रामबहादुर बोमजन तपस्वीमाथि निरन्तर आक्रमण छ होइन। प्रहरी जाने, ह्यारेस गर्ने, यो गर्ने, त्यो गर्ने, डमी मान्छे उठाएर यो गराउने देखिन्छ। यो यस्ता प्रवृत्ति र प्रकृति चाहिँ काहीँ न काहीँ अल्ट्रा नेसनलिस्ट अथवा अल्ट्रा भनौँ न धार्मिक अतिवादी र अनि धर्म नमान्नेहरू, धर्म नमान्ने कुनै पनि हिसाबले धर्म हुने केही पनि होइन भन्ने प्रवृत्ति भएका र धर्मको अतिवाद को रूपमा व्याख्या गर्नेहरूले काहीँ न काहीँ रामबहादुर बोमजनको उदयबाट थ्रेट महसुस गरिराखेको हो। त्यसले गर्दाखेरि यो प्रारम्भमा उहाँलाई दबाउन सक्यो भने ठिक हुन्छ भन्ने हो। तर अर्को कुरा चाहिँ के हो भने इतिहासमा कुनै पनि तपस्वीहरूलाई सहजताका साथमा समाजले ग्रहण गरेको चाहिँ छैन। जुन लिटिल बुद्ध चाहिँ नेपालमा स्थापित भयो भने यहाँ चाहिँ बुद्धिज्म आउने भन्ने डर पनि हो कि? बुद्धिज्म होइन, उहाँले अर्को यो नयाँ धर्म, उहाँले यो नयाँ धर्मको रूपमा उहाँले यो मैत्री मङ्गलम बोधि धर्म भनेर उहाँले नयाँ धर्म, त्यो बुद्ध धर्मको अंश पनि होइन। अहिले उहाँले व्याख्या गर्नुभएको उहाँको छुट्टै लिपि, छुट्टै धारणाहरू बाहिर आछ। त्यो नयाँ चिजहरू, नयाँ धर्म र नयाँ पन्थ र नयाँ डिसिप्लिन भनौँ न, समाजमा एउटा नयाँ डिसिप्लिन ल्याउनु खोजेको जस्तो नयाँ संस्कार, नयाँ सबै कुरा, नयाँ प्रवृत्ति, खानपानदेखि सोच्ने बस्ने नयाँ अल्टरनेटिभ लाइफ भन्छ म त्यसलाई होइन। वैकल्पिक जीवन पद्धति ल्याउनु खोजेको जस्तो देखिन्छ। त्यो वैकल्पिक जीवन पद्धति ल्याउनु खोजेको देख्दाखेरि परम्परागत जीवन पद्धति र परम्परागत धार्मिक संस्कार गर्नेहरू को पोलिटिक्समा काहीँ न काहीँ उहाँलाई आक्रमण गरेको हो कि जस्तो देखिन्छ, अहिले देखिन्छ। जस्तै शेरफ सरलाई, शेरफ दाजुले के भन्न चाहन्छु भने तपाईँहरू हिन्दूवादीको अत्यन्तै विरोधी सङ्गठनले विरोध गर्नुहुन्छ, बहिष्कार गर्नुहुन्छ होइन। अब साँच्चै नै यसको निर्मूल गर्न चाहिँ हिन्दूवादको निर्मूल गर्नको लागि होइन, यसले विभेद सिर्जना नगरोस्, छुवाछुत नगरोस् भन्नको लागि यसको निर्मूल गर्नको के उपायहरू चाहिँ के होला? होइन, हाम्रो सङ्गठनले तपाईँको चाहिँ हिन्दू धर्मको, हिन्दू संस्कारको विरोध गरेको छैन। किनभने तपाईँको विश्वमा जुनै पनि मानिसले आफ्नो स्वेच्छाले ग्रहण गरेर धर्ममा आस्था राख्न पाउँछ। हाम्रो भनाइ के हो भने अघि अग्रज दाइले भनिसक्नुभयो, कुनै अन्तर्धर्ममा विभेद छैन, तर जुन चाहिँ धर्मभित्र नै विभेद छ र सबैभन्दा धेरै विभेद तपाईँको हिन्दू धर्ममा हामी देख्छौँ। जस्तो हाम्रो बुद्धिस्टमा त्यो छैन, तामाङ समुदायमा त्यो छैन, छुवाछुत उचनिच भन्ने अहिलेसम्म मैले देखाएको छैन, पाएको छैन। र तपाईँको हामीले के भन्न खोज्यो भने निर्मल गर्ने पनि हाम्रो कुरो होइन। ठिक छ, कसैले आस्था राख्छन् हिन्दू धर्ममाथि, कसैले क्रिस्चियन धर्ममाथि, कसैले बुद्धिस्टमाथि, कसैले जैनमाथि, कसैले मुस्लिम छन् भने राखोस्, मनाओस् आफ्नो किसिमले भन्ने हाम्रो कुरो। र हाम्रो कुरो के हो भन्दाखेरि जुन चाहिँ राज्यले तपाईँको चाहिँ
दलित भनेर इङ्कित गरेको छ, पोइन्टेड गरेको छ र उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ मानवता भएर मानवताको हिसाबले मानवताको स्वरूपमा उहाँहरू जन्म लिएपछि उहाँलाई नि समाजमा यो देशमा बाँच्ने अधिकार दियोस् भन्ने मात्र यसलाई निर्मूलै गर्नुपर्छ भन्ने कुरो होइन। मैले अघि नै भने मान्छेले स्वेच्छाले धर्म परिवर्तन गर्न पनि पाउँछन् र म कुनै धर्म मान्दिनँ, कुनै धर्ममा आस्था राख्दिनँ भनेर म बस्न पनि पाउँछु, तर समाजमा मिली आउने चलिआउने समाजलाई ग्रहण गरेर हिँड्ने एउटा सभ्य मानिस भएर बाँच्ने अधिकार सबैको हुनुपर्छ भन्ने मात्र कुरो। हाम्रो यो हिन्दू धर्म निर्मूल हुनुपर्छ, अर्को धर्म यस्तो हुनुपर्छ भन्ने होइन। जस्तै युवराज दाई, अब हाम्रो जुन मूलवासीहरू भनौँ, जनजातिहरू भनौँ होइन, उहाँहरू चाहिँ भिन्न भिन्न राजनीति गर्नुहुन्छ। कसैले राईको एउटा सङ्गठन खोलेको छ, कसैले लिम्बूको, जिम्बाको, कसैले के होइन। यो सम्पूर्ण मूलवासी जुन जनजातिहरूले एक भएर राज्य सत्ता चलाउन सक्दैन, के लाग्छ तपाईँको विचारमा? तपाईँ लामो समयदेखि अनुभवी पनि हुनुहुन्छ। अब यसो भयो, हामीले अब हाम्रो सबै जातीय भन्दा सामुदायिक सङ्गठन, जातीय भन्दा सामुदायिक सङ्गठनहरू जति पनि छ, यी सबै सङ्गठनहरू काहीँ न काहीँ सांस्कृतिक मोर्चा जस्तो भइराखेको छ होइन। आफ्नो भाषा बोल्नुपर्छ, आफ्नो खानपान, वेशभूषा, संस्कृतिलाई जगाउनु गर्नुपर्छ भन्ने चाहिँ मूलभूत रूपमा धेरै आदिवासी जनजातिका सङ्गठनहरू चाहिँ सांस्कृतिक रूपमा केन्द्रित छ। जबसम्म यो सांस्कृतिक रूपबाट सांस्कृतिक सँगसँगै यो राजनीतिक पोलिटिकल रूपमा अगाडि राज्य सत्तामा गएर राज्य सत्तामा नीति निर्माण तहमा रहेर गर्छु भनेर जो पोलिटिकल लेभलमा पोलिटिकल सङ्गठनको रूपमा जब विकास हुँदैन तबसम्म के हो भन्नलाई भने त्यो एउटा मोर्चाको रूपमा सांस्कृतिक मोर्चाको रूपमा त रहने भयो, तर त्यसलाई पोलिटिकल मोर्चाको रूपमा र पोलिटिकली अगाडि बढ्ने कतै कतैबाट हेर्दाखेरि पार्टीहरूको भातृ संस्था जस्तो पनि देखिन्छ कि होइन। यसो छ, धेरैवटा पार्टीले त प्रयोग गरेकै छ होइन। के कस्तो छ भन्दाखेरि आफ्नो दोकानमा सामानहरू राख्ने जस्तो होइन। सांस्कृतिक मोर्चा विभिन्न मोर्चा गठन गरेर आफ्नो पार्टीलाई कसरी पार्टीमै कसरी आफ्नो ती विभिन्न आदिवासी समुदायलाई कसरी सङ्गठित गरेर राख्नुपर्छ भनेर सबैले गरेको अवस्था त छ। तर ती सबै के हो भन्दाखेरि पार्टीको सिङ्गारको रूपमा रणनीति शिकार मात्र हो। त्यो त्यसमा रणनीतिक शिकार मात्र हो। तर के हो र पोलिटिकली रूपमा जबसम्म पोलिटिकल दृष्टिकोण होइन, वैचारिक रूपमा रणनीतिक रूपमा अब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अध्ययनदेखि लिएर सबै कुरालाई जब तपाईँलाई मध्यनजर राखेर अब हामीलाई परेका विभेद र राज्यले गरेका हामीलाई गरेका विभेद र राज्य सत्ताले जनतालाई न्याय नगरेका विभिन्न पाटोहरूलाई केलाएर यो गर्ने भनेर जबसम्म पोलिटिकल इनिसिएसन हुँदैन तबसम्म यो राज्य सत्तामा तपाईँको जसको वर्चस्व हिजो थियो उसैको रहिरहने कुरा भयो, उसैले प्रयोग गर्ने कुरा भयो। जहाँसम्म सवाल कहाँ हो भन्नलाई भने सक्छ कि सक्दैन, नसक्ने कुरा छैन। तर कुरा के हो भन्नलाई भने आदिवासी जनजाति मुभमेन्टको बारेमा तपाईँ जस्तो आदिवासी जति पनि नेतृत्वहरू छ सबै समुदायको नेतृत्व सँगै बसेर छलफल गर्दाखेरि एकदमै ल यो कुरा सही हो, हामीलाई विभेद गरेको छ, हामीले अधिकार जुन आदिवासीले पाउने अधिकार राज्य सत्ताबाट, जस्तो भनौँ न एउटा तामाङ गाउँमा भनौँ न तामाङ एरियामा जलविद्युतको भइराखेको छ, तर विकास भइरहेछ, तर त्यो एरियामा त्यो तामाङ समुदायले केही पनि भइराखेको छ। एउटा लिम्बूको एरियामा त्यो भइराखेको छ अथवा थारूको एरियामा भइरहेछ, राईको एरियामा भइरहेछ भने त्यो समुदायले केही पनि पाइराखेको अवस्था छैन। त्यो नपाउने भन्ने कुरा त भयो। तर के हो भन्दा पोलिटिकली रूपमा दबाब नपुगेर पोलिटिकली रूपमा मुभमेन्ट नगरेको कारणले के हो भन्दाखेरि त्यो विभेद त रहिरह्यो। त्यसले गर्दा के हो पोलिटिकली रूपमा सबैले आफ्नो जस्तो भनौँ न सामुदायिक रूपमा तपाईँले जम्मा भएर सांस्कृतिक रूपमा सबै कुरा गर्दा त एकदम ठिक छ, ल यो हो भन्छ। जब राज्य सत्तामा जाने बित्तिकै के हुन्छ भन्दाखेरि तामाङ बनिदिने, राई बनिदिने, लिम्बू बनिदिने, थारू बनिदिने, त्यहाँ बाँडफाँड भयो हो अहिले। अनि त्यो बाँडफाँडको एडभान्टेज चाहिँ अहिलेको राज्य सत्ताले, हिजो परम्परागत राज्य सत्ता नाम जे पनि भए तापनि परम्परागत रणनीतिको पनि नसलीय राज्य सत्ताले प्रयोग गर्ने रणनीतिमा फसेको कारणले गर्दाखेरि अहिले त्यो देखिराखेको छैन। तर कुरा के हो भन्दाखेरि
मलाई के लाग्छ भन्दा पोलिटिकल चेतना र पोलिटिकल रणनीतिक रूपमा जबसम्म हामी लागि पर्दैन तबसम्म त्यो उपलब्ध हुँदैन। अर्को कुरा चाहिँ परिवर्तन अरूले गरेका परिवर्तन अरूले इनिसिएट गरेका परिवर्तनबाट तपाईँले कति परिवर्तित महसुस गर्छ भन्ने कुरा चाहिँ प्रश्न चिन्हको कुरा हो। किनभने जस्तो अहिले भनौँ न अहिले यतिखेर संविधानको कुरा गर्दै गर्दा लाग्छ कि यो संविधान विरोधी कुरा गरियो जस्तो लाग्छ होइन। जस्तो अहिलेको वर्तमान नयाँ संविधानले सङ्घीय नेपालको संविधानले र 10 वर्ष जनयुद्धदेखि लिएर जनआन्दोलनदेखि विभिन्न आदिवासी जनजातिको आन्दोलन मधेस आन्दोलनले स्थापित गरेको मूल्य मान्यताले के गर्यो भन्दा सबैभन्दा अधिकारको क्षेत्रमा अलिकति बेसी अधिकार प्राप्त अथवा दिनुपर्ने अधिकार चाहिँ महिला र दलितलाई अलिकति दिएको देखिन्छ। बाँकी जनजातिलाई के छ जनजातिको त कहीँ पनि कुनै पनि संविधानको कुनै पनि धारामा तपाईँको अथवा कुनै पनि नियमावलीमा यो गरिने छ भनेर निर्वाचनको कार्यविधिमा मेन्सन गरेको छ कहीँ पनि मेन्सन छैन। मात्र के हो भन्दा जनजाति आयोग बनाएर यसो भनौँ न सुगर कोट गरेर छोडिदियो। त्यस कारणले गर्दा के भयो भने आज पनि जनजातिको जुन प्रकारले प्रतिनिधित्व हुनुपर्ने थियो त्यो प्रतिनिधित्व राज्य सत्तामा छैन। बरु त्यसको लागि उनीहरूले के गर्यो भन्दाखेरि दलित र महिलालाई कम्पन्सेट गरेपछि यो आदिवासी त इँदो आयो भन्ने टाइपका देखिन्छ। त्यहाँ कहीँ न कहीँ आदिवासी जनजातिहरूलाई धोका दिएको संविधानले संविधान निर्माताहरूले धोका दिएको देखिन्छ। तपाईँको ठाउँमा देखिन्छ एकदम होइन त्यो देखिन्छ प्रत्यक्ष देखिन्छ। 4 जना आदिवासीलाई मन्त्री बनाएर 4 जनालाई नियुक्ति दिएर ल आदिवासीलाई हामीले समावेश गर्यौँ भनेर जुन प्रकारको धोकाबाजी भइरहेछ ती धोकाबाजको निर्कुल त हुनु जरुरी छ नि त एनालिसिस हुनु जरुरी छ। मलाई लाग्छ अहिले नै भनौँ न म अरूको कुरा गर्दिनँ। अहिले ओली सरकारको उसमा गर्दाखेरि कतिजना तामाङ मन्त्री भयो कतिजना तामाङले नियुक्ति पायो त। त्यस्तै अन्य समुदायको पनि हिसाब गरौँ न त। नियुक्ति पाउनेहरू को त भन्दाखेरि उहाँहरूकै नसल उहाँकै आफ्नो नजिकका उहाँको गुटको नै मान्छे हो नि त। त्यस कारणले नसली चरित्र अहिले पनि राज्य सत्तामा जुन नाममा होस् चाहे कम्युनिस्टको नाममा चाहे कङ्ग्रेसको नाममा अथवा जुन नाममा होस् नसली चरित्र अहिले पनि देखिन्छ। किन देखियो त्यो भन्दाखेरि संविधानमा निश्चित रूपले तपाईँ कोट नगरेको कारण नलेखेको कारणले देखिएको हो नि त। यदि लेखेको भए त के हो त तपाईँले गएर मुद्दा हाल्न पाउनुहुन्थ्यो। तपाईँले गएर काहीँ न काहीँ भनौँ न त्यसको लागि पहल गर्नु सक्थ्यो। तपाईँ के लेखेको छैन त्यस कारण जे गर्दा पनि के हो भन्दा चुप लगाएर बस्नुपर्ने अवस्था छ। जस्तै कि अब हरेक पार्टीहरूको शीर्ष नेता चाहिँ ब्राह्मणहरू नै देखिन्छ नि होइन। तर उहाँ इन्भल्भ चाहिँ जनजातिहरू पनि छन्। उहाँहरूले जुन जनजातिहरूले शीर्ष नेता हुने अधिकार छैन कि के हो कुनै पनि पार्टीहरू कि त्यो हिम्मत छैन गर्ने एउटा क्षमता नभएर यहाँनिर यहाँनिर अलिकति म चाहिँ के कुरामा क्लियर गर्न चाहन्छु भन्दाखेरि पोलिटिक्स राजनीति चाहिँ पिरामिडकै हुन्छ पिरामिड हुन्छ होइन पिरामिडिक हुन्छ। नीति निर्माण तहमा प्रतिनिधित्व गराउने एउटा पाटो भयो। नीति निर्माण तह प्रतिनिधित्व गराउने र अनि त्यो प्रतिनिधित्व गराउने र अनि प्लस संस्थागत रूपमा संविधानमै तपाईँको अधिकार प्रत्यायोजन गर्ने कुरा चाहिँ मूल कुरा भयो। तर त्यो एउटा पिरामिडिक सिद्धान्त पोलिटिकल पिरामिडिक सिद्धान्तमा एउटा बिन्दुमा गएपछि त्यहाँ चाहिँ एउटा बिन्दुबाट प्रतिस्पर्धा सुरु हुन्छ। त्यहाँ प्रतिस्पर्धा सुरु हुँदाखेरि जो सक्षम छ अथवा जसले अहिलेको वर्तमान परिस्थितिमा जसले बहुमत प्राप्त गर्न सक्छ अथवा रणनीति बनाउन सक्छ उनै हुने हो। नेतृत्व टपमा चाहिँ तपाईँको त्यसलाई चाहिँ आरक्षणको रूपमा लानुपर्छ भन्ने कुरामा चाहिँ म त्यसमा विश्वास गर्दिनँ। किन जाँदैन भन्नु होला भने आखिरमा राज्य सत्ता सञ्चालन हो। राज्य सत्ता सञ्चालन गर्ने जुन टप पिरियड छ त्यो चाहिँ कम्पिटिसनबाटै नै हुनुपर्छ भन्ने छ। तर के हो भन्दाखेरि अहिले हामीले आदिवासी जनजातिले आदिवासीले मूलवासीले चाहने कुरा चाहिँ हाम्रो प्रतिनिधित्व र हाम्रो अधिकार सुनिश्चित हुनुपर्छ र नीति निर्माण तहमा हाम्रो दखल हुनुपर्छ। नीति निर्माण तहमा दखल हुनुपर्छ त्यहाँ पुग्नुपर्छ भन्ने कुरामा एकदमै त्यहाँनिर हामीलाई ठगेको हो हामीलाई धोका दिएकै हो। तर नेतृत्वको हिसाबमा चाहिँ के हो भन्दा त्यो पिरामिडिक सिद्धान्त र कम्पिटिसनमै हुनुपर्ने कारणले गर्दा त्यहाँनिर चाहिँ म आरक्षणको माग गर्न सक्दिनँ। म व्यक्तिगत रूपमा त्यो कुरामा म सहमत हुन्छु। शेरफ दाइ जस्तै अब यहाँ मूलवासीहरूले राष्ट्रपति अथवा प्रधानमन्त्री चलाउन सक्ने देश हाक्न सक्ने हैसियत राख्दैन? मेरो अन्तिम प्रश्न तपाईँलाई। यो प्रश्नलाई लागि धन्यवाद। एकदम राम्रो तपाईँले उठान गर्नुभयो कुरा चाहिँ किन राख्दैन
यो देशमा तपाईँको म धेरै भन्नु मैले भनिरहनु पर्दैन, यो विश्वले देखिसकेको कुरो हो। जस्तो भर्खरकै म तपाईँलाई उदाहरण दिन्छु। कुलमान घिसिङज्यू एउटा विभाग सम्हाल्दा त्यत्रो 22 घन्टासम्म 18 घन्टासम्म लोड सेडिङ हुने देश अहिले झलमल्ल बनाइदियो। त्यत्रो तपाईँको चाहिँ नोक्सानमा गएको एउटा चाहिँ विद्युत प्राधिकरण, त्यो भनेको तपाईँको देशकै नोक्सान हो नि त, होइन र? समस्त नेपालीको नोक्सान हो नि त। उहाँले चाहिँ तपाईँको अरबौँको मुनाफामा पुऱ्याइदिनु भनेदेखि त्यस्तै शेष घलेज्यूले, म तपाईँको मूलवासीको मात्रै कुरा गर्छु है यहाँनिर है, तपाईँको शेष घलेज्यूले आफ्नो लगानीमा, निजी लगानीमा बारपाकमा तपाईँ त्यत्रो 500 समथिङ घरहरू बनाएर हस्तान्तरण गर्नुभयो, जुन चाहिँ 2072 सालको भूकम्प पीडितहरू। त्यसै गरी अहिलेको हेर्नुहोस् वैज्ञानिक साइन्टिस्ट जसले चाहिँ तपाईँको अमेरिकामा त्यत्रो सुविधा, त्यत्रो उहाँलाई चाहिँ तलब दिएर त्यहाँको चाहिँ तपाईँको चाहिँ गभर्मेन्टले राख्नु खोज्दा पनि उहाँले चाहिँ त्यो सुविधा, त्यो तलबहरू सम्पूर्ण त्याग गरेर मै जन्मेको मेरो मातृभूमिमा आएर म केही गर्न चाहन्छु, यो देशलाई म हरभर बनाउन चाहन्छु, म युएसए जस्तो बनाउन सक्छु, अरू देशको दाँजोमा उभ्याउन सक्छु भनेर उहाँले हेर्नुहोस् रात दिन नभनिकन भुटेको मकै कहिले त हामी देख्छौँ फेसबुकमा उहाँले हालिरहनु भएको हुन्छ, चिउरा खाएर, सुक्खा चिउरा खाएर, भुटेको मकै खाएर तपाईँ चाहिँ रात दिन भएर आफ्नो पसिना मेहनत त छँदैछ। त्यो बाहेक पनि उहाँले आफ्नो पैतृक सम्पत्ति बेचेर होइन आविष्कार केन्द्रमा तपाईँको ठुलो योगदान गर्नुभएको छ। यो त्यसको उदाहरण हो। त्यसै गरी हेर्नुहोस् तपाईँको चाहिँ हाम्रो पाइलट विजय लामाज्यूहरूले चाहिँ तपाईँको अस्ति कोभिडको बेला, त्यत्रो महामारीको बेला कोही तपाईँको चाहिँ पाइलटहरू तपाईँको प्लेन चार्टर गरेर चाहिँ जान नचाहेको ठाउँतिर उहाँले स्वयं आफ्नो स्वास्थ्यलाई, आफ्नो जीवनलाई चाहिँ एउटा चाहिँ दाउँ पेचमा राखेर उहाँले चाहिँ आफैले चाहिँ प्लेन चार्टर फ्लाइट गरेर गएर चाहिँ तपाईँको चाहिँ जुन देशमा चाहिँ तपाईँको कोभिड-19ले ग्रसित भएको देशमा फँसेको अल्पत्र परेको नेपालीहरूलाई ससम्मानका साथ उद्धार गरेर नेपाल ल्याउनुभयो। उहाँ आज पनि तपाईँको सबैको सामु छन् भनेदेखि त्यहाँबाट आएर तपाईँको चाहिँ अहिले भर्खरको तपाईँको चाहिँ बसन्त कुमार नेवारजीलाई हेर्नुहोस्, एउटा चाहिँ उहाँले एउटा विभाग सम्हाल्दा कतिजना, उहाँको एउटा मन्त्रालय सम्हाल्दा जुन चाहिँ उहाँले चाहिँ सडक विभाग भौतिक तथा पूर्वाधार मन्त्री हुँदाखेरि तपाईँको चाहिँ त्यो मन्त्रालयमा कतिजना त्योभन्दा अगाडिका चाहे काङ्ग्रेसका भनौँ, एमालेका भनौँ, माओवादीका भनौँ, राप्रपाका धेरै मन्त्रीहरू आए गए, तर कसैले कुनै किसिमको फड्को मार्न सकेको छैन। हामी हेर्नुहोस् तपाईँको काठमाडौँमा हिँड्दा मास्क लगाएर, क्याप लगाएर हिँड्नुपर्ने, चस्मा लगाएर हिँड्नुपर्ने अवस्था थियो। त्यो काठमाडौँ होइन, धुलम्बु सिटी भन्छु म चाहिँ, तपाईँको धुलो धुवाँ उठेर चाहिँ तपाईँको चाहिँ त्यस्तो थियो। उहाँले तपाईँको चाहिँ एउटा मन्त्रालय सम्हालेको 1 महिना पनि नहुँदा कोभिड-19को महामारीमा पनि उहाँले रात दिन काम गरेर, रात दिन चाहिँ तपाईँको चाहिँ मेहनत गरेर होइन, रात दिन खटेर उहाँले हेर्नुहोस् काठमाडौँ झकमक्क बनाइदिनु भयो 1 महिनाभित्रमा। जबकि हामी लकडाउनको महामारीमा हुँदा पनि उहाँले त्यत्रो फड्को मार्नुभयो, जुन चाहिँ उहाँले चाहिँ कोभिड-19लाई पनि आफ्नो स्वास्थ्य, आफ्नो जीवनसँग च्यालेन्ज गरेर उहाँले रात दिन मेहनत गरेर गर्नुभयो। भन्नुको अर्थ के भने, यस अर्थ मैले के भन्दैछु भन्दाखेरि यो देशमा साँच्चै मूलवासी मङ्गोल, आदिवासी जनजाति या त तपाईँको चाहिँ हाम्रो रेसको मान्छे त्यो ठाउँमा पुग्ने हो भने त्यो ठाउँमा तपाईँको चाहिँ परिवर्तन आउनु धेरै टाइम लाग्दैन तपाईँको है। र तपाईँको यो देश तपाईँको परिवर्तन गर्न सक्ने क्षमता, खुबी भनेको तपाईँ हाम्रो रेसको मान्छे नै छु, अरूमा म देख्दिनँ। अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। युवराज दाइ के कार्यक्रम गर्ने भन्न चाहनुहुन्छ? केही छैन। अब प्रश्नको राख्यो भने आदिवासी जनजाति मूलवासीहरूले राष्ट्र प्रमुख प्रधानमन्त्री चलाउन सक्छ सक्दैन भनेर जुन प्रश्न गर्नुभएको छ, निश्चित रूपले सक्छ, एकदमै सफलताका साथ सक्छ, इमान्दारिताका साथ सक्छ, त्यसको कुनै पनि दोहोऱ्याएको छैन। त्यसका एक्जाम्पलहरू, केही एक्जाम्पलहरू हामीले भाइले राखिसक्नु भएको छ। अहिले मलाई के लाग्छ भन्नलाई भने चेतनाको स्तर र अर्को कुरा के समाजको अहिले पनि मानसिकता के देखिन्छ भन्नलाई भने सुगर कोटेड चिजमा, आश्वासनमा नै सबै कुरा गरिदिने अहिले समाज देखिन्छ। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो कुरा चाहिँ मलाई यो भएको छ भनेर भन्नु सक्नुपर्ने अवस्था देखिन्छ। किन जबसम्म मान्छेले मलाई यो भएको छ भनेर चेत हुँदैन तबसम्म न्याय
सम्भव छैन। पीडा सुनाउनु छैन। तर यो धेरै दिन जुन प्रकारको परिस्थिति होइन, राणाकालदेखि अहिलेसम्मको जुन परिस्थिति हेर्दै गर्दाखेरि यो अहिले जहाँसम्म आइपुग्यो होइन, विकासको क्रम धेरै समयले परिस्थिति आन्दोलनले जहाँसम्म हामी ल्याइराखेको छ, यस अहिले जहाँसम्म आयो त्यो परिस्थिति अहिले आजको परिस्थिति पनि धेरै दिन रहनेवाला छैन। किनभने समय, कालखण्ड, विज्ञान, समाजको जुन प्रारूप चेन्जेस हुँदै गर्दाखेरि यसको पनि अन्त हुन्छ। तर अन्त गर्न को प्रक्रिया चाहिँ निश्चित रूपले कसले गर्ने भन्दाखेरि जसलाई पीडा परेछ उसैले इनिसिएट गर्नुपर्छ। अर्काले इनिसिएट गरेर अर्काले परिवर्तन गरेर त्यो परिवर्तन काम लाग्छ जस्तो लाग्दैन। जसलाई यदि मलाई पीडा भएको छ भने त्यो पीडाको बोध मलाई हुनु पर्यो, मैले त्यो परिवर्तनको लागि इनिसिएसन त काहीँ न काहीँ कुनै न कुनै रूपमा गर्नुपर्छ। हस्त कार्यक्रममा उपस्थिति भइदिनु भयो यहाँहरूलाई तपाईँलाई धन्यवाद।